नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म जीवन खड्का। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। अविरल वर्षासँगै झरेको पहिरोमा परि चन्द्रागिरीमा 3 जनाको मृत्यु, प्युठानमा 6 जना बेपत्ता। सल्यान, स्याङ्जा लगायत पहाडी जिल्लाका बस्ती उच्च जोखिममा। निरन्तरको वर्षापछि खोला तथा नदीमा पानीको सतह उच्च, अधिकांश जिल्लाहरू प्रभावित। पश्चिम नवलपरासीको सुता र दाङको देउखुरी क्षेत्र डुबानमा। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि निर्वाचन आयोगको तयारी। सप्तरी लगायत देशैभर मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना। र तनहुँको दमौली स्थित वेदव्यास संस्कृत माध्यमिक विद्यालयमा विद्यार्थीको आकर्षण स्रोत साधनको कमीका कारण विद्यालय सञ्चालनमा कठिनाई। आजको प्रदेश समाचार सुरु गरौँ। अविरल वर्षासँगै झरेको पहिरोका कारण चन्द्रागिरीमा 3 जनाको मृत्यु भएको सम्बन्धी समाचारबाट। अविरल वर्षासँगै झरेको पहिरोको कारण चन्द्रागिरीमा 3 जनाको मृत्यु भएको छ भने सल्यान लगायतका जिल्लामा आधा दर्जन बढी घरहरू पुरिएका छन्। चन्द्रागिरी नगरपालिका 2 देउराली नजिकै गएको पहिरोमा पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काभ्रे धुलीखेल 12 का 51 वर्षीय राजु श्रेष्ठ, उनकी श्रीमती 45 वर्षीय रेखा श्रेष्ठ र छोरी 1.5 वर्षीय सारथी श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। चन्द्रागिरी 2 देउराली नजिकै मसिनी जाने बाटोमा वर्षाका कारण पहिरो जाँदा ध्यान केन्द्रमा सुतेका उनीहरूको मृत्यु भएको स्थानीयले जनाएका छन्। उनीहरू केही समयदेखि बिरामी भएकोले उक्त ध्यान केन्द्रमा उपचारका लागि बस्दै आएको बुझिएको छ। उता प्युठानमा पहिरोले घर बगाउँदा 6 जना बेपत्ता भएका छन्। माण्डवी गाउँपालिका 4 फरन्डे स्थित बमबहादुर बुढा मगरको घर पहिरोले बगाउँदा 6 जना बेपत्ता भएको स्थानीयले बताएका छन्। पहिरोमा बमबहादुरका श्रीमान, श्रीमती, बुहारी र 3 जना बालबालिका बेपत्ता भएको स्थानीय जनप्रतिनिधिले जनाएका छन्। नजिकै रहेका 3 घर परिवारलाई अन्यत्र सारिएको छ। उता सल्यानको कपुरकोट गाउँपालिका 3 सलाममा पहिरो जाँदा 3 घर र 2 गोठ पुरिएका छन्। पहिरोमा पुरिएर केही चौपाया मरेका छन्। मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार केशर सिंह राणाको एउटा कच्ची घर र गोठ, वीरबहादुर राणाको एउटा कच्ची घर र विजय सिंह बुढाको एउटा कच्ची घर र गोठ पहिरोमा पुरिएका छन्। उनीहरूका भैँसी र बाख्रा पहिरोमा पुरिएर मरेका छन्। त्यस्तै अविरल वर्षासँगै पहिरो खस्दा स्याङ्जामा 5 घर जोखिममा परेका छन्। स्याङ्जाको वालिङ 13 ठुलाखेदका 5 घर पहिरोको जोखिममा परेपछि त्यहाँका मानिसलाई अन्यत्र सारिएको छ। स्थानीय धनबहादुर डाला, पृथ्वीलाल गुरुङ, तनबहादुर सारू, इन्द्रबहादुर सार्की र रामबहादुर सार्कीका पक्की घर पहिरोको जोखिममा परेका छन्। पानी परिरहेकोले थप क्षति हुन नदिन पहिरो गएको ठाउँमा त्रिपाल र प्लास्टिकले छोपिएको छ। प्लटिङ गरिएको जग्गामा लगाइएको अग्लो पर्खाल भत्किएर पहिरो जाँदा ती घरहरू जोखिममा परेको बताइएको छ। अब लागौँ लगातारको वर्षाको कारण खोला तथा नदीमा आएको बाढीका कारण अधिकांश जिल्ला डुबानमा परेको सम्बन्धी समाचारतर्फ। अविरल वर्षापछि खोला तथा नदीमा आएको बाढीका कारण अधिकांश जिल्ला डुबानमा परेका छन्। खोलाहरूमा पानीको सतह बढेपछि खोला बस्तीमा पस्न थालेको छ। पश्चिम नवलपरासीको सुस्तामा नारायणी नदीको बाढी पसेको छ। सुस्ताको थारू टोलमा बाढी पसेपछि 20 घर डुबानमा परेको स्थानीयले बताएका छन्। पानीको सतह निरन्तर बढ्ने क्रममा रहेकोले सुस्ता गाउँ जोखिममा परेको छ। पारी सुस्ताबाट नेपालतर्फ आउन डुङ्गा एकमात्र विकल्प रहेको र अहिले बाढीको भेलमा डुङ्गा चल्न नसक्ने भएकाले नेपालतर्फबाट उद्धार गर्न कठिनाई भएको स्थानीय जनप्रतिनिधिले बताएका छन्। बाढीले नियन्त्रणका लागि बनाइएको संरचना भत्काएर बाढी बस्तीमा पस्न सुरु गरेको छ। गण्डक बाँधमा अहिले प्रति सेकेन्ड 4,40,750 क्युसेक पानीको बहाव रहेको छ। पानीको बहाव निरन्तर बढ्ने क्रममा रहेको गण्डक बाँधका नेपाली सम्पर्क अधिकारी अमित खड्काले जानकारी दिए। बाँधको संरचना पुरानो र कमजोर भएकोले 3,67,000 क्युसेक पानीको बहाव पुगेपछि खतराको तह
मानिन्छ। पानीको बहाव बढ्न थालेपछि हिजो बिहानैबाट गण्डक बाँधका सबै 36 वटा ढोका खोलिएका छन्। अबको पालोमा अविरल वर्षाको कारण दाङको जनजीवन प्रभावित भएको सम्बन्धी समाचार। अविरल वर्षाका कारण दाङको जनजीवन प्रभावित भएको छ। दाङको देउखुरी क्षेत्रमा बस्ती जलमग्न भएका छन् भने ठाउँ ठाउँमा सडक अवरुद्ध भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार देउखुरी क्षेत्रमा पर्ने राप्ती गाउँपालिकाका विभिन्न वडाका बस्तीहरू जलमग्न भएका छन्। शेषहनियामा दोलै खोलाको बाढी पसेर इलाका प्रहरी कार्यालय पनि डुबानमा परेको छ। इलाका प्रहरी कार्यालयमा 3 देखि 4 फिटसम्म पानी जमेको छ। राप्ती गाउँपालिकाका जनप्रतिनिधिका अनुसार कालापानी, पहरुवा, पिपरखुट्टी, बगरापुर, सगरापुर लगायतका गाउँमा बाढीले क्षति भएको छ। राप्ती गाउँपालिका 5 को लट्ठहवा गाउँमा पनि बाढी पसेको छ। जमेको पानीलाई निकास दिने र डुबानमा परेका घर परिवारलाई उद्धार गर्ने काम जारी रहेको प्रहरीले जनाएको छ। देउखुरी क्षेत्रमा प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी प्रमुख सहितको टोली स्थलगत अनुगमनमा गएको छ। यस्तै गडवा गाउँपालिका 5 को लोखरपुर, लालपुल र बोधीपुरका बस्ती पनि डुबानमा परेका छन्। त्यहाँ सिक्रहवा खोला र राप्ती नदीको बाढी बस्तीमा पसेको छ। यस्तै घोराही लमही सडक खण्डमा अन्तर्गत बेल्दमारमा पहिरो झरेपछि बिहान सडक अवरुद्ध भएको थियो। कालाकाटे भालुवाङ प्युठान र अमेलिया लमही सडक खण्ड पनि पहिरोको कारण समय समयमा बाटो अवरुद्ध हुँदै आएको प्रहरीले जनाएको छ। कालाकाटे गडवा सडक खण्डमा पर्ने ठाडो खोलाहरूमा आएको बाढीका कारण यात्रा कष्टकर बनेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। अब लागौं मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि जिल्लाहरूमा निर्वाचन आयोगले तयारी थालेको सम्बन्धी समाचारतर्फ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि जिल्लाहरूमा निर्वाचन आयोगले तयारी थालेको छ। निर्वाचन आयोगले जिल्लाहरूमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी निर्वाचनको तयारी थालेको हो। सप्तरीको 4 वटै निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने सदरमुकाम राजविराजमा मुख्य निर्वाचन अधिकृत तथा क्षेत्र नम्बर 1 को कञ्चनद्रुप नगरपालिका, क्षेत्र नम्बर 3 को शम्भुनाथ नगरपालिका र क्षेत्र नम्बर 4 को सडक नगरपालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। कार्यालयको स्थापना गर्दै मुख्य निर्वाचन अधिकृत हेमन्त रावलले निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न सरकारवाला सबैको सहयोगको लागि अपिल गरे। हजुरहरूसँग जिल्लाका राजनीतिक दलहरूसँग प्रतिनिधिहरूसँग निर्वाचनसँग सम्बन्धित काम कारबाहीको बारेमा हामी निरन्तर संवादमा रहनेछौँ, सम्पर्कमा रहनेछौँ र त्यसका लागि स्थायी कार्यालयको रूपमा रहेको जिल्ला निर्वाचन कार्यालय पनि हामीसँग छ। अतिरिक्त यो चुनाव प्रयोजनका लागि कार्यक्रम छौँ। अब आज पहिलो दिनको अफिस स्थापनाको उद्घाटन कार्यक्रम मात्रै भएको हुनाले हामी अलिक धेरै जिज्ञासा राखेर खोजिराख्नु भएको छ महानुभावहरूले। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले सुरक्षा निकायका साथै सबै सरकारवालाले निर्वाचनको समयमा भयरहित वातावरण निर्माणमा लाग्नुपर्ने बताए। प्रहरी उपरीक्षक अभिनारायण काफ्लेले निर्वाचनलाई भयरहित र मर्यादित बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनाको समन्वयमा एकीकृत सुरक्षा प्रणाली लागू गरेको निर्वाचनको लागि एकीकृत सुरक्षा योजना बनाएर लागू भइसकेको अवस्था छ। त्यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, त्यसै गरी नेपाली सेना, राष्ट्रिय अनुसन्धानको के रोल हुन्छ र कति प्रहरी हुन्छ भन्ने हिसाबमा र त्यसमा चाहिँ कसरी काम गर्ने भन्ने हिसाबले हामीले सामूहिक एउटा चाहिँ एकीकृत रूपमा चाहिँ सुरक्षा योजना बनाइसकेको। सोही मैले भन्नुपर्दाखेरि नेपाल प्रहरीको मतदान स्थलको सुरक्षामा 1377 प्रहरी खटिन्छ। त्यसै गरी कमान्ड पोस्ट एउटा 7 जना प्रहरी खटिन्छ। सप्तरीमा आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 536 मतदान केन्द्र तोकिएको छ।
अबको पालोमा तनहुँको दमौली स्थित संस्कृत माविमा अध्ययन गर्ने विद्यार्थीको आकर्षण बढेको सम्बन्धी समाचार। तनहुँको सदरमुकाम दमौलीमा महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयमा संस्कृत अध्ययन गर्ने विद्यार्थीको संख्या बढ्दै गएको छ। विद्यालयले संस्कृत विद्यालयमा कर्मकाण्डका विद्यार्थीहरू उत्पादन गर्दै आएको छ। पुरानो भाषाको रूपमा लिइने संस्कृत शिक्षाका लागि तनहुँ सहित नवलपरासी, स्याङ्जा, कास्की, लमजुङ लगायतका जिल्लाबाट विद्यार्थीहरू भर्ना हुन जाने गरेका छन्। एक रिपोर्ट। 50 जना गुरुकुल आवासीय सुविधा लिएर अध्ययन गरेको संस्कृत विद्यालयमा कुल 204 जना विद्यार्थी अध्ययन गर्दै आएका छन्। विद्यालयमा दैनिक रूपमा बटुकहरूले बिहानमा रुद्रीपाठ, पूजाविधि, सन्ध्या ध्यान, उत्तराङ्ग पाठ गर्दै आएका छन्। बिहान सबेरै उठी दैनिक नित्य कर्म सकेर 5:30 बजेदेखि 8:45 बजेसम्म पाठ गर्ने र साँझमा सन्ध्या ध्यान आरती गर्ने उनीहरूको दैनिकी छ। बिहानको रुद्रीमा दैनिक 20 देखि 25 जना विद्यार्थी हुने गरेका छन्। कर्मकाण्ड, संस्कृत भाषा, संस्कृत व्याकरण, वेद, नीतिशास्त्र, न्याय लगायत पढ्न पाइने भएका कारण संस्कृत विद्यालयमा भर्ना भएको विद्यार्थीको भनाइ छ। हाम्रो 9 कक्षामा 7वटा विषय छ अनि अरू कक्षामा चाहिँ नि फरक फरक खालका विषय हुन्छन्। 9 कक्षामा चाहिँ नि नेपाली, म्याथ, इङ्ग्लिस, संस्कृत व्याकरण, संस्कृत भाषा, कर्मकाण्ड र सामाजिक रहेको छ। त्यहाँ चाहिँ नि अरू कक्षामा चाहिँ नि कुनैमा नीतिशास्त्र, कुनैमा वेद पाठन हुनेछ। त्यति मात्र होइन, कक्षा 11 र 12 मा ज्योतिष शिक्षा समेत पढाउँदै आएको विद्यालयले जनाएको छ। उक्त संस्कृत माविमा अध्ययन गरेका विद्यार्थीहरू पुजारी, महायज्ञ सप्ताह ज्ञान लगाउने, प्रवचन पुस्तक प्रकाशन गर्नेदेखि नेपाली सेनाको पुजारी जस्ता पदमा समेत पुगेको विद्यालयले जनाएको छ। परम्परागत हिन्दू धर्म संस्कृति संस्कारलाई संरक्षण गर्नका लागि पनि संस्कृत शिक्षा आवश्यक भएको विद्यालयका पूर्व शिक्षकको भनाइ छ। कर्मकाण्ड गर्ने पण्डितहरूकै अभाव हुन थालिसक्यो। त्यसको चाहिँ नि उत्पादन यहाँबाट महत्त्वपूर्ण रूपमा भइरहेको छ। सरकारले लागू गरेको निशुल्क शिक्षाको अवधारणालाई लागू गर्दै विद्यालयले विद्यार्थीहरूलाई निशुल्क रूपमा अध्ययन गराउँदै आएको छ। त्यसमध्ये सुरुमा दर्ता शुल्क र सामान्य परीक्षा शुल्क लिने बाहेक अन्य सबै निशुल्क छ। गुरुकुलमा बस्ने विद्यार्थीहरूलाई महर्षि फाउन्डेसनले आर्थिक सहयोग समेत गर्दै आएको छ। विद्यार्थीहरूलाई खाने बस्ने लगायतका खर्च व्यवस्थापनमा समस्या हुँदा अन्य दाताहरूको सहयोग लिनु परेको विद्यालयले जनाएको छ। महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालय 2050 सालमा स्थापना भएको हो। खास गरिकन हिन्दू धर्म संस्कृतिको ह्रास भइरहेको, जताततैबाट आक्रमण भइरहेको परिवेशमा यो संस्कृत माध्यमिक विद्यालय स्थापना गरेर हाम्रो धर्म र संस्कृतिलाई जगेर्ना गर्ने मनसायले यो विद्यालय 50 सालमा स्थापना भएको हो। महर्षि फाउन्डेसनले रुद्राभिषेकका लागि मासिक 55,000 दिँदै आएको छ, जसबाट खाद्यान्न, तरकारी, पानी, बत्ती लगायत खर्च हुँदै आएको छ। 2050 सालमा व्यास नगरपालिका 3 स्थित शान्तिनगरमा सञ्चालनमा आएको संस्कृत विद्यालय सञ्चालनमा सरकारको ध्यान नजाँदा ओझेलमा पर्दै गएको छ। कर्मकाण्डका लागि अति आवश्यक पर्ने विद्यार्थी उत्पादन थालेको संस्कृत विद्यालय संरक्षणमा सबै निकायको ध्यान जान जरुरी देखिन्छ। प्राइम टेलिभिजनका लागि तनहुँबाट विकास खनालको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। दोलखाको जिरी नगरपालिका स्थित जिरी माध्यमिक विद्यालय जीर्ण भएको सम्बन्धी समाचार अबको पालोमा। दोलखाको जिरी नगरपालिका स्थित जिरी माध्यमिक विद्यालय जीर्ण भएको 8 वर्ष हुँदा समेत मर्मत तथा पुनर्निर्माण हुन सकेको छैन। 2072 सालको भूकम्पले जीर्ण बनेको विद्यालय मर्मत नहुँदा जोखिममा अध्ययन गर्न विद्यार्थीहरू बाध्य छन्। पक्की भवन मर्मत तथा निर्माण नहुँदा विद्यार्थीहरू अहिले पनि जस्ताको टहरामा पर्दै आएका छन्। एक रिपोर्ट। दोलखाको जिरी नगरपालिका स्थित जिरी माध्यमिक विद्यालयले अहिले पनि जस्ताको टहरामा अध्यापन गराउँदै आएको छ।
विद्यालयको भवन 2072 सालको भूकम्पले तहस-नहस पारेको थियो, तर विद्यालयको भवन भूकम्पले भत्किएको 8 वर्ष बितिसक्दा समेत पुनर्निर्माण हुन सकेको छैन। नेपाल सरकार अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पहलमा चीन सरकारले सेवा सुविधा सम्पन्न भवन निर्माणको लागि सन् 2019 सेप्टेम्बर 1 बाट काम सुरु गर्ने सम्झौता गरेको थियो। तर सम्झौता गरेको 3 वर्षसम्म पनि चिनिया सरकारले काम सुरु नगर्दा विद्यार्थीहरू जस्ताको टहरामा अध्ययन गर्न बाध्य छन्। हामी जस्ताको कटेरामा परेछौँ, उता पढाउँदाखेरि यता नि स्वर आउँछ, त्यसैले हामीलाई डिस्टर्ब हुन्छ। पानी पर्दाखेरि जस्ताको स्वरले पनि डिस्टर्ब हुन्छ। घाम चर्को लाग्दाखेरि झन् त्यही माथि धेरै गर्मी हुन्छ। हाम्रो विद्यालय चाहिँ बन्न नसकेर यहाँ हामीलाई पानीमा पनि धेरै आवाज आएर पढ्नलाई गाह्रै हुन्छ, अनि घाममा पनि धेरै गर्मी भएर जुनसुकै मौसममा पनि हामीलाई पढ्न धेरै गाह्रो नै हुन्छ। अनि यहाँ पढाउँदा पनि गर्मीमा पनि धेरै अल्छी लाग्ने, पानीमा पनि नसुनेर धेरै पढाइको कार्यमा हामीलाई धेरै नै समस्या भइरहेको छ। 2017 सालमा जिरी राष्ट्रिय प्राइमेरी स्कुलको रूपमा स्थापना भएको विद्यालय 2025 सालबाट मावि र 2051 बाट उच्च माविमा रूपान्तरण भएको थियो। सो विद्यालयमा अहिले 665 जना विद्यार्थी अध्ययनरत छन्। विद्यार्थीलाई टहरामा राखेर अध्यापन गराउँदा हिउँदमा चिसो र वर्षामा पानीको समस्या हुने गरेको विद्यालयले जनाएको छ। पानी पर्दाखेरि पनि एकदमै डिस्टर्ब हुने, असर हुने, हामीले पढाउन नसक्ने, अनि अलिकति चर्को घाम लाग्दाखेरि पनि विद्यार्थीहरूलाई चाहिँ अलिकति कुसमुकुस हुने, अनि त्यसपछि जाडोको बेलामा पनि विद्यार्थीहरूलाई चाहिँ न्यानो नहुने, त्यो किसिमको चाहिँ समस्याबाट चाहिँ हामी गुज्रिरहेका छौँ। त्यो किसिमको समस्या चाहिँ विद्यार्थीहरूले चाहिँ भोगिरहेका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चीन सरकारसँग जिरी माध्यमिक विद्यालयको आधुनिक भवन, पुस्तकालय, प्रयोगशाला, कम्प्युटर कक्ष, शिक्षक तथा विद्यार्थी आवास गृह, चमेना गृह, खेल मैदान सहित संरचना निर्माण गर्न 1 अर्बको लागतमा सन् 2015 मा सहमति गरेको थियो। 2016 मा स्थलगत निरीक्षण र सम्भाव्यता अध्ययन गरी 2018 बाट संरचना निर्माणको सम्झौता भएको थियो। सम्झौता भएको लामो समयसम्म विद्यालयको भवन नबन्दा पनि नियमन गर्ने निकाय मौन जस्तै बनेको छ। विद्यार्थीको भविष्यसँग जोडिएको शिक्षा क्षेत्रलाई सरल र सहज बनाउन सम्बन्धित पक्षको ध्यान जान जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि दोलखाबाट अविरल बस्नेतको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। साथसाथै मुख्य समाचार पुनः एकपटक। अविरल वर्षासँगै झरेको पहिरोमा परि चन्द्रागिरीमा 3 जनाको मृत्यु, प्युठानमा 6 जना बेपत्ता। सल्यान, स्याङ्जा लगायत पहाडी जिल्लाका बस्ती उच्च जोखिममा। निरन्तरको वर्षापछि खोला तथा नदीमा पानीको सतह उच्च, अधिकांश जिल्लाहरू प्रभावित। पश्चिम नवलपरासीको सुस्ता र दाङको देउखुरी क्षेत्र डुबानमा। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि निर्वाचन आयोगको तयारी। 70 लगायत देशैभर मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना। र तनहुँको दमौली स्थित वेदव्यास संस्कृत माध्यमिक विद्यालयमा विद्यार्थीको आकर्षण स्रोत साधनको कमीका कारण विद्यालय सञ्चालनमा कठिनाई। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।